मलाई होइन क्याका भाग बन्दा गर्न भने क्याका भाग बन्दा गर्न जो मान्छेले मलाई हराउँछ नि त्यो जित्ने मान्छेकोमा एक वर्षसम्म म बिना तलबको नोकर बस्छु दम छ यस्तो भनेको छ उस्तो भनेको छ है जति नै गर्न सक्नु हुन्न मलाई सक्नु हुन्न भने जति नै जे नै गर्नुस् टेर्ने वाला छैन टेर्ने वाला छैन है यो सानो केटाले विश्वले चिन्यो रेकर्डै दियो तपाईँको चाहिँ नि सम्मानै गर्यो केन्द्र सरकारले त मलाई जिरो दिइरहन्छ खालि त्यस्ता नाथे है उनीहरूलाई त म माइनस दिन्छु पब्लिकलाई सोधौँ त आज लु सोधौँ पब्लिकलाई धरानले खाने पानी नपाउने जितेर गएको तिन दिनदेखि ढुङ्गा बोकेको मेरोमा हात भरि फोकै फोका बोकेर हिँडिराखेको छु केन्द्र सरकारलाई प्रश्न गर्न चाहन्छु हिजो मन्त्रीजी आउनु भएको थियो जिब्रो चपाएर के बोल्नु भएछ उहाँले पनि फाइट गर्नुपर्छ है किराँती कुलको हुनुहुन्छ मै जस्तो हुनुपर्छ त्यो यसो पोचा मात्रै लाएर हुँदैन भन्ने हो रिस्क लिने हो तरवारको धारमा हिँड्नु सक्नुपर्छ राजनीति गर्ने मान्छे होइन मेरो माथिको मान्छेले हकार्छ कि के गर्छ भर हुन्छ तरवारको धारमाथि हिँड्ने हो रिस्क लिएर धरानलाई एयरपोर्ट चाहिन्छ जसरी पनि हुनुपर्छ त्यो चिज हो कि चाहिँदैन कहिलेदेखि चाहिएको हो 2050 सालदेखि चाहिएको 2060 सालदेखि चाहिएको 20-30 वर्ष भइसक्यो पर्खेको पर्खेकै पर्खेको पर्खेकै पर्खाइमा भिज्यौ सिरानी चाँडै फर्कियाऊ हेर्नु न गायक हाँस्नु भएको है त्यस्तो भइसक्यो कहिलेसम्म पर्खिने है बाजेले पनि एयरपोर्ट पर्खेको पर्खेकै बाउ बाजे बितेर गइसक्यो बाउ पनि पर्खेको पर्खेको बाउ पनि बितेर गइसक्यो छोरा पनि बितिसक्यो कहिले पाउने धरानले एयरपोर्ट तपाईँहरूलाई सोधौँ क्या हो चाहिन्छ कि चाहिँदैन हौ ल हेर है हर्क साम्पाङले रहर गर्यो भन्छ के को हर्क साम्पाङले रहर गर्नु मैले के रहर गर्नु म जस्तो होइन अब आज पो यो यसो चाहिँ नि जुत्ता सुत्ता उहाँ सन्तोष सरले ल्याइदिनु म नत्र 100 रुपियाँको चप्पलमा फ्याँक फ्याँक कुदी हिँड्ने कटुमा हिँड्ने मान्छेलाई मलाई किन चाहियो एयरपोर्ट एयरपोर्ट त धरानी जनतालाई चाहिएको हो नि होइन र म आफै हिँड्दै काँक्रेडभित्र जाउँ भन्ने मान्छेलाई मलाई एयरपोर्ट चाहिन्छ हिँड्दै नै कुन दिन म काठमाडौँ जान्छु मलाई चाहिँदैन एयरपोर्ट चाहिन्छ त धरानी जनतालाई चाहिएको अनुरोध गर्न चाहन्छु यहाँनिर चाहिँ छेउछाउमा बस्ने दोकानेहरू पनि है खालि मेरो दोकान चलेन मात्रै नभन्नु दोकान सफा भए पो चल्छ त होइन अगाडि सुँगुरखो जस्तो फोहोर फालेर चल्छ आउने कुरा दिलदार मान्छेको सर हो यो ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो म अनुरोध गर्न चाहन्छु टेबल ठोकी ठोकी नफाल्नु है बुझ्नु भयो होला त्यस्तो सर हो यो हुँदैन यो त असम्भव वनको मुद्दा त्यस्ता नाथे मुद्दा सुद्धा हेर भन्यो 5,000-6,000 मान्छे गयो गुटुङटुङ लिएर आइयो है 35 वर्षदेखि चामल लडाएको लडाएकै कोकाको खोलाको पानी ल्याउनु पाए त भन्छ चामल बोराको बोरा सिद्धिएको सिद्धिएकै क्विन्टल क्विन्टल जोखाना हेर्दा चामल सिद्धिन्छ नि त के साह्रो घमण्डी भन्छ नि किनभने मेरो मनोबल भनेको माथि 100 को 100 रहन्छ क्या माथि पनि जानु सक्छ तर 100 भन्दा त उता जाने ठाउँ नभएर बसिरहन्छ है म जति कन्फिडेन्ट मान्छे कोही छैन नेपालमा है म ठ्या प्रधानमन्त्रीलाई पनि यस्तै हो राष्ट्रपतिलाई पनि यस्तै हो फोटोहरू निकाल्दै चाहिँ राख्छु त होइन त्यो त्यसको बारेमा एकछिन आउँछु म अब साह्रै ठुलो गफ गरे जस्तो त हुन्छ होला तर त्यसलाई चाहिँ हर्क साम्पाङ भन्ने एकजना खोइ अनुहार नपरेको केटा छ अरे उता बगरतिर कुदिन्छ त्यसले चिनाएका धरानलाई होइन छक्क पर्छु इलाम घुम्न गएको मान्छे इचरीबाट उता पश्चिमको मान्छे इचरीबाट उभएर हर्क साम्पाङसँग फोटो नखिचेर जानु हुँदैन भन्नुहुन्छ को रहेछ त्यो म पनि फोटो खिच्नु भनेको एकचोटि भेटाएको छुइनँ के साह्रो घमण्डी भन्छ नि किनभने मेरो मनोबल भनेको माथि 100 को 100 रहन्छ क्या माथि पनि जानु सक्छ तर 100 भन्दा त उता जाने ठाउँ नभएर बसिरहन्छ है म जति कन्फिडेन्ट मान्छे कोही छैन नेपालमा है म ठ्या प्रधानमन्त्रीलाई पनि यस्तै हो राष्ट्रपतिलाई पनि यस्तै हो फोटोहरू निकाल्दै चाहिँ राख्छु त होइन त्यो त्यसको बारेमा एकछिन आउँछु म त्यसले गर्दाखेरि कन्फिडेन्स है म विल चेयरमा आउनुहुनेहरूलाई म कन्फिडेन्स तपाईँको मनोबल डर छ भने नि तपाईँको शरीर के छ भन्ने कुरा डजन्ट म्याटर है तपाईँ नै हो विनर तपाईँ नै हो ह्याप्पी द ह्याप्पिएस्ट पिपल होइन एन्ड द मोस्ट सक्सेसफुल पिपल कहिले पनि मन सानो नबनाउनु है कमसेकम त्यति चाहिँ हुनुपर्छ
एघारै बजेछ केही छैन अब आयो धरान रनको यो चाहिँ नि मेडल लगाइदिनु भएको छ त्यो मेडलमा कतिले हेर्नु भयो कतिले हेर्नु भएन त्यहाँ एउटा ब्युटीफुल स्लोगन के मैले देखे भने है स्टे फिट हैव फन एंड सेव लाइव्स है स्टे फिट पहिला चाहिँ हामी फिट हुनु पर्ने रहेछ है साह्रै मन पर्यो थैंक यू है हैव फन स्टे फिट भइसकेपछि बल्ल हैव फन हैन शरीर तमा तपाईको चाहिँ विभिन्न रोग बोकेर हामीले चाहिँ नि फन हुँदैन हाम्रो फन टाउको दुखिराछ के को फन यहाँ पेट दुखेर आउनु म घरकै हालछु नि यहाँ के को फन गर्छौ ह गर्छु त कसैको यहाँ दाँत दुखिराछ भने यहाँ हेर्नेलाई डेन्टिस्टमा कुदि हाल्नु के को फन त्यसले गर्दा फर्स्ट वी ह्याव टु बी फिट देन वी क्यान ह्याभ फन एन्ड फिट र फन भइसकेपछि हामीले चाहिँ सेभ लाइफ अरूको लागि पनि हामी बाँच्नुपर्छ भन्ने छ र जहाँसम्म मलाई लाग्छ यो नेवा भन्ने उहाँको छोरीको नाम हो र यो च्यारिटी सो हामी लाइक यो इभेन्ट जुन छ यो यसले चाहिँ उहाँहरूले कुनै न कुनै मान्छेलाई सहयोग गरिराख गर्दै आइराख्नु भएको छ त्यसले गर्दाखेरि यो यति राम्रो उद्देश्यका साथ पनि बढिरहेको धरान रन यो भनेको चाहिँ नि सुपर होइन द मोस्ट फेमस एन्ड द मोस्ट इम्पोर्टेन्ट इभेन्ट इन द वर्ल्ड भनेर भन्दाखेरि केही फरक पर्दैन मुद्दा आयो भने खेल्छु है मुद्दा आयो भने खेल्छु मुद्दा आइरहेछ क्या पिचरीको बिचमा है त्यसले गर्दा नि क्या मुद्दा लगाइराख्नु पऱ्यो भन्छु घरि त्यो यहाँ चाहिँ भन्नु मिलेन अब म पनि मान्छे साह्रै जबरजस्ती मान्छे है उहाँले अस्ति भन्नुभयो हिँड्नुपर्छ भन्नुभयो अनि मैले उहाँलाई पनि भन्दै सन्तोष सर अफिस आउनुभएको थियो त्यो यति उसमा जाने थियो 2076 सालमा पिकनिक गएको तिनजुरै हिँड्दै आएको कस्तो होला है गाडी जाऊ तिमीहरू जाऊ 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 भने हिँड्दै आएको छपर्छ जबरजस्ती साह्रो धेरै क्या कहिले त हिँड्दै काकडी भित्र जाउँ भन्छु साथी पाउँदिन है सन्तोष सरलाई भेटेको छु अब विल ट्राई वान्स हिँड्दै जाउँ के छ र जाउँ होइन पहिला ऊ खोटाङबाट हिँड्दै चाहिँ धरान आइन्थ्यो धरानबाट हिँड्दै गइन्थ्यो सात दिनमा कुद्दै जानुपर्ने फेरि होइन के अरे म सानोमा चाहिँ यहीँ थिएँ तर एसएलसीसम्म चाहिँ गाउँमै बसेको नि त त्यसले गर्दाखेरि त्यो क्या याद आउँछ अनि खुट्टा यत्रो हुन्थ्यो बलियो भाषा पो हुन्थ्यो होइन अनि त्यो गरौँ न भनेको खै अहिले त अब के बनाइयो अघि भने जस्तै स्कुटीमा टोइलेट गइन्छ अब तपाईँको चाहिँ नि धरानलाई मृत सहर पनि भनिन्छन् क्या हिजो आज म छक्क पर्छु क्या मृत सहर धरानमा हप्तामा तिनवटा इभेन्ट हुन्छ होइन हो कि न भन्नु त बोल्नुहुन्न फेरि धरान बाहिरको आउनु हो क्या सबै है धरान मृत सहर होइन धरान भनेको त सबैभन्दा लिभिङ सहर हो अहिले है अब साह्रै ठुलो गफ गरे जस्तो त हुन्छ होला तर त्यसलाई चाहिँ हर्क साम्पाङ भन्ने एकजना खोइ अनुहार नपरेको केटा छ अरे उता बगरतिर कुदिन्छ त्यसले चिनाएका धरानलाई होइन छक्क पर्छु इलाम घुम्न गएको मान्छे इचरीबाट उता पश्चिमको मान्छे इचरीबाट उभो आएर हर्क साम्पाङसँग फोटो नखिची त जानु हुँदैन भन्नुहोस् को रहेछ त्यो म पनि फोटो खिच्नु भनेको एकचोटि भेटाएको छुइनँ मतलब होइन हामीले यो इज्जत कसरी कमायौँ मैले मात्रै कमाएको इज्जत होइन यो म ती सम्पूर्ण श्रमदातालाई सम्झन चाहन्छु आज विश्व रेकर्ड राख्यौँ हामीले 43 किलोमिटर परबाट पानी घुमाउँदै हुँदैन यो त असम्भव मुद्दा त्यस्ता नाथे मुद्दा सुधा हेर भन्यो 5,000-6,000 मान्छे गयो गुटुङटुङ लिएर आइयो है 35 वर्षदेखि चामल लडाएको कोकाको खोलाको पानी ल्याउनु पाए त भन्छ चामल बोराको बोरा सिद्धेकै क्विन्टल क्विन्टल जोखाना हेर्दा चामल सिद्धिन्छ नि त थाहा जान्छ कनिका हुन्छ 35 वर्षदेखि जोखाना हेरेको पानीलाई त तपाईँको छैन 98 दिनमा ल्याइपुऱ्याएन त्यस्तै कुराहरूले गर्दाखेरि धरानको साह आज उठेको छ ढुङ्गा बोकी कमाएको इज्जत हो यो म अनुरोध गर्न चाहन्छु टेबल ठोकी नफालौँ है बुझ्नुभयो होला त्यस्तो सहर हो यो दिलदार मान्छेहरूको सहर हो यो है एकदम सहयोगी मान्छेहरूको सहर हो म छक्क पर्छु के साह्रो लक्की खदामाला लिएर 1,00,000 रुपियाँ पैसा लिएर पैसा पनि दिन्छु खदामाला पनि लाउँछु म दिनभरि ढुङ्गा पनि बोक्छु हजुर भन्छ छक्क पर्छु त्यस्तो राम्रो मान्छेहरूको सहर हो यो अनि यो सहरलाई चाहिँ तपाईँको मृत सहर भन्ने को हो त्यो है म त मुद्दा लाउने क्याटेगोरीको परिनँ नत्र 10 वटा लगाइदिन्थेँ
है त्यसले गर्दा धरान भनेको इज द मोस्ट लिभिङ सिटी राइट नाउ एट प्रेजेन्ट गरौँ एक्सेप्ट पनि गरौँ फक्र गरौँ होइन गर्व गरौँ छाती चौडा ढाकर जस्तो अब धरान रनले चाहिँ नै धरानको आइडेन्टिटी विश्वव्यापी बनाएको छँदै नै छ यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अब यो धरान रनमा दौडियो होइन अघि भर्खर हाम्रो प्रिभेश सरले भन्नुभयो उता दार्जिलिङबाट आउनुहुने है हामी थुप्रैजना लड के अरे कुदिरहेको थियौँ तर म चाहिँ म आफैसँग दौडिरहेको थिएँ है म आफैसँग दौडिरहेको थिएँ म कहिले पनि अरूले मलाई के भन्छ भने मैले चासो लिइनँ हिजोको दिनमा हेर्नु न मेरो अभियान है एउटा मोबाइल पक्रिँदै भिडियो बनाइदिए भन्दा डर डर लाग्थ्यो क्या अब आर्मीको ब्यारेकतिर उता बोर्डरसम्म गएको कुराहरू गर्न म है त्यस्तो खालको दुसाहसी है अनि डराउँथे एक्लै चाहिँ आफ्नो सेल्फी खिच्दै आएको मान्छे हो अनि कसै कसले मलाई कति सपोर्ट गर्यो भन्ने कुरा पनि आई डोन्ट केयर है त्यसले गर्दाखेरि म जहिले पनि आफैसँग प्रतिस्पर्धा गरिरहेको छु एभ्री डे म अरूसँग प्रतिस्पर्धी अरूलाई म प्रतिस्पर्धी नै छान्दिनँ है म मेरो आफ्नैसँग चाहिँ आफैसँग चाहिँ लडिरहेको हुन्छु है आई माई सेल्फ है इज द कम्पिटिटर अफ माइन्ड भनिदिउँ अब है त्यो चिज छ अब चाहिँ नि हामीले चाहिँ अब अलिकति विकासको कुराहरूतिर लाग्नुपर्छ होला यो धरान रनकै मात्रै कुरा गरेर पनि हुँदैन होला सबैभन्दा पहिला चाहिँ धरानमा टुरिस्टलाई एट्र्याक्ट गर्ने हो भने हाम्रो भानुचोक सफा हुनुपर्छ यहाँ स्वतन्त्र नागरिक समाजका सरसफाइ अभियान त जो चाहिँ प्रत्येक बिहिबार बिहिबारलाई त हामीले बिहिबार भन्न छोड्यौँ त्यो त सफा बार है सफा बार प्रत्येक सफा बार चाहिँ यहाँ होइन बेलुकी पख सफा गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु अनि त्यो अभियन्ताले मात्रै सफा गरेर कर्मचारीले मात्रै सफा गरेर मेयरले मात्रै सफा गरेर वडा अध्यक्षले मात्रै सफा गरेर हुँदैन सफा यहाँ बस्नुहुने सबैजनालाई म भन्न चाहन्छु यता व्यवसायी यात्रु सबैजना होइन हामीले फालेको फोहोर अरूले टिप्ने होइन आफैले टिप्नुपर्छ है आफैले टिपौँ यहाँ हामीले फाल्छौँ नि चाउचाउको खोल पानीको बोतल दुनियाँ त्यो आफैले टिप्ने डस्टबिनहरू राखेको छ डस्टबिनमा हाल्ने यति गऱ्यो भने धरान सबैभन्दा सफा सहर बन्छ अनि सफा सहरमा मात्रै आउँछ क्या सुँगुर खोर जस्तो देख्यो को आउँछ बिचमा आउँछ है यस्तो फोहोरी सहरमा को जाने भन्छ आउँदैन त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म अनुरोध गर्न चाहन्छु यहाँनिर चाहिँ छेउछाउमा बस्ने दोकानेहरू पनि है खालि मेरो दोकान चलेन मात्रै नभन्नु दोकान सफा भए पो चल्छ त होइन अगाडि सुँगुर खोर जस्तो फोहोर फालेर चल्छ आउने कुरा त्यसले गर्दाखेरि सफा गर्नु होला म त्यो भन्न चाहन्छु अब अलिकति विकासको अलिक ठुलो विकासको कुरा गर्नु सानो विकास त हामी गरिहाल्छौँ होइन कतकत त गरिरहेछौँ भन्दाखेरि अब धरानमा एयरपोर्ट चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छ तपाईँहरूलाई सोधौँ क्या हो चाहिन्छ कि चाहिँदैन हौ लहेरा लहेरा है हर्का साम्पाङले रहर गर्यो भन्छ के को हर्का साम्पाङले रहर गर्नु मैले के रहर गर्नु म जस्तै होइन अब आज पो यो यसो चाहिँ नि जुत्ता सुत्ता उहाँ सन्तोष सरले ल्याइदिनु म नत्र एक सय रुपियाँको चप्पलमा फ्याँक फ्याँक कुदी हिँड्ने कटुमा हिँड्ने मान्छेलाई मलाई किन चाहियो एयरपोर्ट एयरपोर्ट त धरानी जनतालाई चाहिएको हो नि होइन र म आफै हिँड्दै काँक्रेडभित्र जाउँ भन्ने मान्छेलाई मलाई एयरपोर्ट चाहिन्छ हिँड्दै नै कुन दिन म काठमाडौँ जान्छु मलाई चाहिँदैन एयरपोर्ट चाहिन्छ त धरानी जनतालाई चाहिएको कहिलेदेखि चाहिएको 2050 सालदेखि चाहिएको 2060 सालदेखि चाहिएको 20-30 वर्ष भइसक्यो पर्खेको पर्खेकै पर्खाइमा भिज्यौ सिरानी चाँडै फर्कियाऊ हेर्नु न गायक हाँस्नु भएको है त्यस्तो भइसक्यो कहिलेसम्म पर्खिने है बाजेले पनि एयरपोर्ट पर्खेको पर्खेकै बाउ बाजे बितेर गइसक्यो बाउ पनि पर्खेको पर्खेको बाउ पनि बितेर गइसक्यो छोरा पनि बितिसक्यो कहिले पाउने धरानले एयरपोर्ट केन्द्र सरकारलाई प्रश्न गर्न चाहन्छु हिजो मन्त्रीजी आउनु भएको थियो जिब्रो चपाएर के बोल्नु भएछ उहाँले पनि फाइट गर्नुपर्छ है किराँती कुलको हुनुहुन्छ मै जस्तो हुनुपर्छ त्यो यसो पोचा मात्रै लाएर हुँदैन भन्ने हो रिस्क लिने हो तरवारको धारमा हिँड्नु सक्नुपर्छ राजनीति गर्ने मान्छे होइन मेरो माथिको मान्छेले हकार्छ कि के गर्छ भर हुन्छ तरवारको धारमाथि हिँड्ने हो रिस्क लिएर धरानलाई एयरपोर्ट चाहिन्छ जसरी पनि हुनुपर्छ त्यो चिज हो कि चाहिँदैन अब के आयो
भन्दाखेरि चाहिँ अब 6 लेनको बाटो बनाउने 6 लेनको आदि घण्टा जाने आउने अहिले भक्कर यहाँ हाम्रो चाहिँ नि हैन अब युके मा काम गर्नु हुने हाम्रो सरहरु पोखराको सर र काठमाडौँको सर आउनु भएको छ विराटनगरको एयरपोर्ट तुवालोले जहिले है तुवालोमा खत्ता हो के हो भन्ने हिन्नु भयो ए छोड नै भन्ने हिन्नु भयो फेरि तपाईको चाहिँ नि बर्खामा नाउमा बोटमा जानु पर्ने कता हो धरानमा त्यस्तो छ ह तुवालो लाग्छ धरानमा बाढी पहिरो कहिले त्यसले तपाईको जलमग्न यहाँ डुबान भएको छ यस्तो ठाउँमा पो एयरपोर्ट बनाउने हो त धरानलाई ओझेल पार्नको लागि जहिले जहिले विराटनगरलाई पोसाउनु हुँदैन ठीक छ विराटनगरको विकास होस् त्यो ठूलो सहर हो ठीक छ अनि सानो चाहिँ सानो चाहिँ नि त सानोले चाहिँ तपाई नपाउने कहिले नपाउने यो देशमा कहिले नपाउने यो देशमा है म हिजो पनि जनताको आवाज लिएर हिँडेको मान्छे अझै पनि म आन्दोलन गरिरहेको छु धरानले खाने पानी नपाउने जितेर गएको तीन दिनदेखि ढुङ्गा बोकेको मेरोमा हात भरि फोकै फोका बोकेर हिँडिराखेको छु विश्वले चिन्यो रेकर्डै दियो तपाईँको चाहिँ नि सम्मानै गर्यो केन्द्र सरकारले त मलाई जिरो दिइरहन्छ खालि त्यस्ता नाथे है उनीहरूलाई त म माइनस दिन्छु पब्लिकलाई सोधौँ त आज लु सोधौँ पब्लिकलाई है म अहिले इम्पोर्टेन्ट एउटा घोषणा पनि के गर्न चाहन्छु भने आज अलिकति रिस त भन्नु मिल्दै मिल्दैन होइन मिल्दै मिल्दैन जनताको भावना भन्नुभएको छ रिस भन्नै मिल्दै मिल्दैन म त मरिसकेको ढुङ्गा जस्तो मान्छे हो मेरो आफ्नो केही पनि छैन जति पनि बोलेको छु यो सबै पब्लिकले बोल्न चाहेको आवाज हो सक्छ भने अहिलेको संसदले यो 84 निर्वाचन चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारी जनताले चुन्ने प्रधानमन्त्री हुन्छ या राष्ट्रपति हुन्छ के हुन्छ प्रत्यक्ष निर्वाचित जनताले निर्वाचित गर्ने राष्ट्रपति तपाईँको चाहिँ नि कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री चुन्ने कानुन बनाओस् त लु म लड्छु जो मान्छेले मलाई हराउँछ नि त्यो जित्ने मान्छेकोमा एक वर्षसम्म म बिना तलबको नोकर बस्छु दम छ खालि चाहिँ नि दलाली गर्यो यो गर्यो त्यो गर्यो होइन यस्तै गरले गर्दाखेरि चाहिँ नि हाम्रा चाहिँ नि देशको चाहिँ नि होइन उन्नति हुन सकेको छ मिलाउनु पर्ने यस्तो मिलाउनु पर्ने भागभन्डा गर्नुपर्ने क्याका भागभन्डा गर्नुपर्ने क्याका भागभन्डा गर्न जनताले जसलाई प्रधानमन्त्री बनाउन चाहेको हो डाइरेक्ट चुन्ने होस् त यो मेयर जस्तो होइन मलाई तपाईँले चुन्नुभयो नि है डाइरेक्ट चुनिदिनु भयो कसैलाई टेल्दिनँ म सही काम गर्छु गलत काम गर्दिनँ एक रुपियाँ भ्रष्टाचार गरेको दिन तपाईँहरूले चाहिँ प्रमाणित गरेको दिन मलाई यो भानुचोकमा रेलिङमा कुट्नु त्यसको 7 दिनमा धरान छोड्छु मेरो 7 पुस्ता धरान आउँदैन है त्यस्तो मान्छे अर्को साम्पान यस्तो भनेको छ उस्तो भनेको छ है आमा जति नै गर्नु सक्नुहुन्न मलाई सक्नुहुन्न त्यति नै गर्नु न दिनमा एउटा मुद्दा आइराखेको छ होइन केही छैन अझै लाउनु केही छैन र अब धरानलाई जब एयरपोर्ट दिइन्छ र कोसीको पानी दिइन्छ त्यसपछि मात्रै र म प्रधानमन्त्री र राष्ट्रपतिको फोटो मेरो कार्यकक्षमा राख्नेछु है धरानको प्रमुखले होइन धरानको प्रमुखले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो त्यो दिन मात्रै राख्नेछ जब धराने जनतालाई मलाई होइन मलाई होइन धराने जनतालाई जब कोसीको पानी लिएर दिइन्छ त्यो प्रोजेक्ट ठेक्का लाग्छ त्यस पछाडि तपाईँको चाहिँ जब एयरपोर्टको कुरा ठेक्का लाग्छ त्यो दिन मात्रै धरानको प्रमुखले हर्क साम्पाङले उसको कार्यकक्षमा राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्छ भने जति नै जे नै गर्नुहोस् टेर्नेवाला छैन टेर्नेवाला छैन है यो सानो केटाले वाला छैन टेर्नेवाला छैन त्यो चिज हो र दिन श्रम गरिरहेको हुन्छु ढुङ्गा बोकिरहेको हुन्छु कसको लागि गरिरहेको हुन्छु हो है तपाईँहरूले यो चिजलाई मनन गर्न सक्नुपर्छ सक्नुभयो भने मलाई सघाउनु पनि आउनुपर्छ र सबैजनालाई यो पनि भन्न चाहन्छु धेरै कुराहरू छन् मनमा तर यति भनौँ यति भनौँ यति बेला पुग्यो होला पुगेन भने फेरि भन्नेवाला छ होइन धेरै भन्नेवाला छ यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यति ब्युटिफुल इभेन्ट्सलाई अर्गनाइज गर्नु नै हाम्रा सन्तोष सर सम्पूर्ण टिमलाई धन्यवाद दिन धरान रन प्रत्येक वर्ष आयोजना हुने गर्दछ आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अलि लामै बोल्नु पर्ने जस्तो देख्छु म छोटो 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 विभिन्न विषयहरुमा मैले यहाँ बोल्नु पर्ने हुन्छ किनभने नगर प्रमुख हो त्यतिकै फेरि धन्यवाद बधाई छ भनेर गयो भनेर फेरि अर्को गीत आउला भन्ने पीर पनि सबैभन्दा पहिला म ब्रिगेड अफ गोरखाज लाई धन्यवाद दिन चाहन्छु र त्यो ब्रिगेड अफ गोरखाज अन्तर्गत रहेको ब्रिगेड ब्यान्ड जुन छ त्यो ब्यान्डमा आउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु उहाँहरूले यहाँ आएर आफ्नो कला प्रस्तुत गरेर हामीलाई मोटिभेट गर्नुभएको छ इन्करेज गर्नुभएको छ र यो इभेन्ट चाहिँ इन्टरनेसनल्ली होइन यो चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुराको उहाँहरूले चाहिँ नि सन्देश दिनुभएको छ त्यो योगदानको लागि त्यो सहयोगको लागि नगर प्रमुखको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु ब्यान्डलाई द ब्यान्ड अफ द ब्रिगेड अफ गोरखाजलाई मुरीमुरी धन्यवाद छ धरान लाउरीहरूले बनाएको सहर हो भन्न तपाईँको चाहिँ नि कसैले मन दुखाउनु पर्ने होइन भन्नुपर्ने भन्ने कुरा छैन किनभने इतिहास परिवर्तन गर्न सकिन्न हिस्ट्री क्यानट बी चेन्ज्ड लाउरेहरूको योगदान ठुलो छ धरानको विकासमा होइन धरानको बाटाघाटा बनाउनेदेखि लिएर धरानलाई आधुनिक सहर बनाउनेदेखि लिएर धरानलाई चाहिँ नि होइन चाहिँ नि आधुनिकतासँग जोड्नेदेखि लिएर हरेक कुरामा चाहिँ नि लाउरेहरूको मनोविज्ञान जोडिएको छ त्यसो भएको कारणले गर्दाखेरि यो जुन इभेन्ट भइराखेको छ यो इभेन्ट पनि मलाई लाग्छ हाम्रो सन्तोष सर पनि लाउरेकै फ्यामिलीको मान्छे म पनि लाउरेकै फ्यामिलीको मान्छे अब फेरि लाउरेकै मात्रै कुरा गरे पनि नभन्नु होला अलिकति भन्नु त पर्छ फेरि होइन थ्याङ्क्स त भन्नु पऱ्यो नि त्यसले गर्दाखेरि अहिले जे जति तपाईँको चाहिँ यहाँ सपोर्टहरू गरिराख्नु भएको छ उहाँहरू पनि तपाईँको चाहिँ नि लाउरेहरू नै हुनुहुन्छ त्यसले गर्दाखेरि त्यो लाउरे कम्युनिटीलाई ब्रिटिस आर्मीमा कार्यरत तथा सेवानिवृत्त भएर पेन्सनमा आएर चाहिँ नि सहयोग गरिरहनु हुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु लाउरेकै कथा बोकेको एउटा मुभी भर्खर रिलिज भएको छ अस्ति प्रिमियर हेऱ्यौँ हिजोदेखि लागिरहेको छ अहिले हाम्रो डाइरेक्टर सर उता जानुभयो हलतिर कुदेँ म भनेर बिदा मागेर जानुभयो उहाँले अत्यन्तै राम्रो मुभी बनाउनु भएको छ गोर्खा वरियर त्यो गोर्खा वरियर भन्ने मुभी पनि हामीले हेरौँ पनि त हेरिसक्यौँ फेरि गएर हेरौँ कि जस्तो लागेको छ होइन म सबैजनालाई त्यो पनि एकचोटि हेर्नका लागि अनुरोध गर्न चाहन्छु किनभने लाउरे भनेको को रहेछ र के रहेछ भन्ने कुरा बुझ्नको लागि त्यो मुभी हेरिसकेपछि सबै कुरा त भन्दिनँ धेरै कुरा थाहा हुँदो रहेछ एउटा लाउरेले कति दुःख गरेर आफ्नो जान परिवार पालेको छ है र मलाई लाग्छ हाम्रा नेपाली गोर्खा ब्रेभ गोर्खाली चाहिँ होइन यो पिस एन्ड सेक्युरिटी अफ द वर्ल्डको लागि पनि काम गरिराख्नु भएको छ वर्ल्ड टेरोरिज्मको विरुद्ध पनि उहाँहरू लडिराख्नु भएको छ होइन उहाँहरूले सिम्पली जागिर खानुभयो अनि आउनुभयो भन्ने किसिमले मात्रै बुझ्नु हुँदैन है त्यसले गर्दाखेरि त्यो गाथा है सबैभन्दा पहिला पृथ्वी छ पृथ्वीभित्र संसार छ संसारभित्र देश छ त्यो देशभित्र हामी छौँ त्यो पृथ्वीकै त्यो संसारकै एउटा सुरक्षाका लागि पनि उहाँहरू लडिराख्नु भएको छ त्यसले गर्दाखेरि म चाहिँ नि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु बहादुरीका साथ उहाँहरूले लड्नुभएको त्यो गाथा त्यो फिल्ममा चित्रण गरिएको छ त्यसलाई चाहिँ नि हेरौँ म चाहिँ सपोर्ट गर्छु मैले फेसबुकतिर पनि थुप्रै सपोर्ट गरेको छु हामीसँग चाहिँ नि उताबाट चाहिँ नि ब्रिगेडबाट थुप्रै मान्छेहरू आउनुभएको होला यहाँ मैले पर्सनल्ली इन्ट्रोड्युस चाहिँ नि उहाँहरूलाई कसैले गराउनु पनि भएको छैन मैले परिचय लिने कुरो पनि भएन सिधै आइयो कुदियो अलिअलि गलेको छ उहाँहरू पनि गलिराख्नु भएको छ बसिएको छ त्यसमा मलाई लाग्छ उहाँहरूले एउटा टोली कमान्ड गरेर आउनुभएको हाम्रो लेफ्टिनेन्ट कर्नल राजेश गुरुङ सर उहाँ अघि भर्खर बोल्नु पनि भयो उहाँ पोखराको हुनुहुँदो रहेछ उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ त्यहाँको तपाईँको त्यो आर्मीकै ठुलो मान्छे भएर चाहिँ नि आउँदाखेरि सबै यो ब्यान्डहरूलाई पनि तपाईँहरूले चाहिँ नि लिएर आउनुभएको हो भन्ठान्छु म त्यसले गर्दाखेरि लिडरै आउनुभएको छ मैले लिडरलाई धन्यवाद दिनै पर्छ त्यसै गरी मेरो सामान्य मेरो देब्रेपट्टि बसिराख्नुहुने चाहिँ उहाँ चाहिँ मेजर जस्तो लाग्यो परिचय चाहिँ भएको छैन होइन अब एकछिन हुन्छ होला उहाँलाई पनि धन्यवाद छ तपाईँहरूले
अत्यन्तै धेरै सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि विशेष गरी किनभने धरानमा श्रमदान चलछ त्यो श्रमदानको चाहिँ आर्थिक खुराक चाहिँ युकेबाट धेरै आउँछ र म गोरखा वेलफेयर ट्रस्टलाई धन्यवाद दिन चाहन्छु जसले चाहिँ नि धरानको खानेपानीको स्तर उन्नति गर्नका लागि 3.5 करोड रुपैया बराबरको सहयोग गर्नु भएको छ र आफगासी भन्ने यो भेटार जाने कुनामा चाहिँ नि त्यो जीर्ण अवस्थामा उहिले 36 साल देखि चलिरहेको म 39 सालको मान्छे म भन्दा 3 वर्ष जेठो चलिराखेर छ पाइपहरु त्यसलाई चाहिँ साइड लगाएर चाहिँ नि हैन हामीले नयाँ संरचना बनाएको छौ त्यो तपाईहरुकै कम्युनिटी हो त्यसले गर्दा पनि आई शुड बी भेरी थ्याङ्कफुल टु यु दिन चाहन्छु है धरानलाई माया गर्नु होला धरानलाई अत्यन्तै धेरै माया गर्नु होला यहाँहरुले सहयोग गरिराख्नु भएको छ र धरानमा एउटा श्रमदान अभियान हामी चलाउँछौ म अहिले आज पनि श्रमदार हो खासमा चाहिँ तर यहाँ अब धरान रनमा भाग लिएन भने फेरि सन्तोष सरले सपोर्ट गर्न छोड्नु हुन्छ नि त्यो श्रमदान के छ नि त हाम्रो प्लान त्यसमा उहाँहरुबाट सपोर्ट आउँदैन भनेर म आउनै पर्ने भएर कुदे कुद्नु चाहिँ कुदे कति कुदे कसरी कुदे एकिन भन्नुहुन्छ होला हैन आज श्रमदार हो दुस्रै र फुस्रै माटो छुने दिन यो देशको माटोसँग लुटपुटिने दिन है म अत्यन्त पर्खिरहेको हुन्छु 7 दिनमा सबभन्दा मन पर्ने दिन सोमबार आज सोमबार माथि चाहिँ अरूले ढुङ्गा बोक्दैछ कति खेर सकेर जाउँ भइराछ यहाँ अनि यहाँ उद्घोषकलाई पनि सोधिरहे कति खेर सकिन्छ कति खेर सकिन्छ तपाईहरु पनि आउनु है तपाईहरु पनि आउनु सबै जना आउनु किनभने यो देशमा उत्पादन भनेको माटोबाट हुन्छ भन्ने बुझ्नु पर्छ हामीले है हामीले माटो छुन छोड्यौ त्यसले गर्दाखेरि चामल पनि उता चाहिँ नि कता अरु देशबाट किनेर खानु पर्ने प्याज पनि अरु देशबाट किनेर खानु पर्ने लुगा पनि अरु देशबाट किनेर ल्याउनु पर्ने हरेक कुरा भयो तर यही देशमा चाहिँ नि हाम्रो चाहिँ उत्पादन छैन माटो मात्रै भएर हुँदैन भूगोल मात्रै भएर हुँदैन त्यो माटोमाथि त्यो भूगोलमाथि उत्पादन गर्न सक्नु पर्छ भन्ने सन्देश श्रमदानको सन्देश हो म यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु र त्यो श्रमदान अभियानमा युकेबाट हङकङबाट थुप्रै हाम्रो समर्थकहरूले सहयोग गरिराख्नु भएको छ अझै धेरै गर्नु होला धरानमा हामीले सुम्निमा र पारुहाङको अत्यन्तै ठुलो प्रतिमा निर्माण गर्नका लागि उद्घोष गरेका छौँ त्यो पनि नेपाल सरकारसँग 1 रुपैयाँ पैसा नलिने भन्ने मेरो छ नगरपालिकाले पनि नलाउने कम्युनिटीले नै गरेर देखाउनु पर्छ किनभने यो देश भनेको जनताको हो है कुनै नेता थेजाको होइन मेरो के अरे मलाई धरान बनाइदिन्छ भने मेरो पनि आशा नहेर्नु तपाईँ आफैले बनाउनुपर्छ है म त्यो भन्न चाहन्छु र सबैजनालाई त्यसका लागि पनि अनुरोध गर्न चाहन्छु र त्यो हामीले चाहिँ यो देशकै इतिहास हेर्दाखेरि सबैभन्दा प्राचीनतम इतिहास बोकेको एउटा सभ्यता झल्किने त्यो इतिहास झल्किने त्यो चाहिँ नि सांस्कृतिक सम्पदाको निर्माण हामीले चिन्ने डाँडामा गरिरहेका छौँ र त्यसमा पनि यहाँहरूको श्रमदान यहाँहरूको सहयोगको खाँचो छ यहाँहरूले गरिराख्नु भएको छ अझै तीव्र गतिमा त्यो चाहिँ होस् पनि भन्न चाहन्छु धरानको सर्वोपरि विकासका लागि पर्यटन एउटा चाहिँ ठुलो आयाम बन्न सक्छ र त्यसका लागि हामीले त्यो पनि गर्नुपर्छ र इन्टरनेसनल टुरिस्टलाई हामी एट्र्याक्ट गर्न चाहन्छौँ त्यो सुम्निमा र पारुहाङ एउटा चाहिँ नि होइन एउटा सेल्फी खिच्ने ठाउँ मात्रै नभएर त्यो चाहिँ एउटा स्टडी गर्ने रिसर्च गर्ने सेन्टरको रूपमा पनि हामीले कल्चरल हेरिटेजको रूपमा विकसित गर्न चाहेका छौँ अब यताउताको कुरा सुनायो भनेर भनिराख्नु भएकोलाई यी कुराहरू पनि मैले सुनाउनु पर्छ हामीसँग चाहिँ नि मैले चाहिँ निलो टोपी लगाएँ पोखराबाट माया गरेर दिनुभएको थियो अघि अब दुईवटा टोपी लाउने कुरो भएन खजुरे ब्रो भन्ने एउटा चाहिँ टोपी पनि आएको छ है खजुरे ब्रो भनेको चाहिँ खजुरे भन्ने चाहिँ एउटा धरानमै होइन जन्मिएर धरानमै चाहिँ नि होइन केही समय उहाँले चाहिँ नि अब उहाँको के हो व्यक्तित्व त्यो चाहिँ मलाई त्यति थाहा छैन तर यहीँको एउटा रमाइलो खालको पात्र हुनुहुन्थ्यो अरे उहाँकै स्मरणमा धरानको चाहिँ त्यो पात्रलाई चाहिँ विषयवस्तु बनाएर एउटा चलचित्र बनेको छ खजुरे ब्रो त्यसमा मैले पनि 1 मिनटको मुभी सुटिङमा चाहिँ म पनि छु है 1 मिनटको कति लामो है त्यसमा राम्रो गरेछ भने अर्कोचोटि 1 घन्टाको हुन्छ कि भन्ने पनि छ तर म भ्याउँदिनँ है केही छैन खजुरे ब्रो पनि रिलिज वैशाख 28 भइराखेको छ त्यसलाई पनि हेर्नुपर्छ माया गरिदिनुपर्छ किनभने धरानेले धरानलाई माया नगरेर कसले गर्छ अरे होइन र उहाँको आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु दिवङ्गत भइसक्नु भएको छ हामी माझ हुनुहुन्न उहाँको मृत्यु भइसकेको अवस्था अब अलिकति स्पोर्ट्समा आउँ है
What is sports? Banda akhiri sports bhaneko health. Hai? Health bhanne bittikai hamro sharir ra man ra samaj pani bhancha hijaaja ta. Sharir ra man duitai ko euta haina upayukta awastha ramro awastha lai chai health bhannu parcha ra tyo health ko lagi chai swasthya ko lagi chai khelkud ko aawashyakta chha. Khelkud ko aawashyakta chha ra yo khelkud lai chai aba education system mai lagaunu paryo bhanera sochdai chu ma. Hai? Khelnai parne bhanne ka. त्यो खालको बनाउनु पर्यो भनेर लोकल उसमा चाहिँ हामी एउटा बनाउँछौं र हामी खेल्नै पर्छ है खेल्नै पर्छ आज म यत्रो कुदे खास म काम चाहिँ गरिरहन्छु कुद्ने चाहिँ मेरो प्र्याक्टिस छैन कहिले कहिले फुटबल खेलिन्छ तर पास राम्रो हाल्छ मजाले गोल हाल्छु हैन तर त्यत्रो त्यत्रो खेल्ने मान्छे कुद्ने मान्छे चाहिँ होइन त्यै पनि श्रम गरिरहन्छु र कम्प्लिट गरे म धन्यवाद दिन चाहन्छु हाम्रो धरान चाहिँ नि केरे रनका आयोजकलाई यति सुन्दर यति भव्य कार्यक्रमहरु यहाँले सञ्चालन गर्दै आएर हाम्रो चाहिँ आयोजना गर्दै आएर म अघिल्तिर देखिरहेको छु व्हील चेयरमा आइराख्नु भएको छ धरान रन गर्नलाई एक जना हाम्रो छिमेकी मुलुकबाट चाहिँ नि झण्डा सहित हैन चाहिँ नि क्रचमा बैशाखीमा पनि आएर भाग लिनु भएको छ एक जना चाहिँ खाली खुट्टै हैन कुनै दिन सुतेर पनि गर्छन् कि भन्ने नि लागेको छ त्यो पनि फेरि एक्स्ट्रा टाइपको हुन्छ हैन सुद्धै सुद्धै के नाप्दै केही छैन उहाँहरूले भाग लिनु भनेको यो इभेन्ट कति पपुलर इभेन्ट हो कति फेमस इभेन्ट हो भन्ने कुरा यहीबाट छर्लङ हुन्छ है र म भन्न चाहन्छु खेलाडी कहिले हार्दैन खेलाडी कहिले हार्दैन खेलाडी तबसम्म हार्दैन जबसम्म ऊ आफैले हार मान्दैन हैन Once a player, always the winner. Once a player, haina. Tapi win garnu bho, kati number ma aunu bho, bhayena. Ek number ma aunu bho, ki dui number ma aunu bho, that doesn't matter. Tara tapai le participate garnu bho, ki bhayena bhanne is the matter. Hai, tyasle gardakheri, uharko will power dekhdakheri ma atyantai aaja harshit chu. Hai, manish ko sabai bhanda thulo shakti bhaneko usko manobal ho.